हेलो गाइज वेलकम टु आवर च्यानल। अनि चाहिँ म राति किन भ्लग बनाएको भने आज चाहिँ हाम्रो घरमा सेलरोटी पाक्दैछ। सेलरोटी हान्न आइकन हामीले चाहिँ पकाइदिएको ल। अनि मेरो दिदीले चाहिँ आज किन भ्लग स्टार्ट गर्नु भएन भने हामी दिदी बिजी हुन्छ त्यसैले मै गरिदिएको। अनि भित्र जाँदा चाहिँ अब माम तरकारी पकाउने ठुलो मम्मी हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मेरो ठुलो मम्मी। हेलो ओहो गुड खतरा। अनि हेर्न सक्नुहुन्छ उता मासु छ, अनि उता माम छ, अनि उता पानी छ। अनि माइली के खाँदै हुन्छ? मिठाई। तपाईँको नाम के हो? मेरो नाम तिर्खा कुमारी राई। ओके ओके। अनि गाइड ओइ हेलो गर, हेलो गर। क्युजेन तिम्रो नाम के हो? टाउको। गाइड जसको नाम चाहिँ क्युजेन राई हो। तपाईँको नाम के हो? गुया बहादुर भन्नु नि। उहाँको नाम चाहिँ मनिष राई हो। मेरो नाम भेना। हेलो गरिदिनु। ए ठुलो बाबा हेलो गरिदिनु। हेलो मेरो नाम चिम्पान्जी गोरेला। खतरा भेना त खतरा। गाइड अनि अब चाहिँ सेलरोटी पकाउने म्यानहरूकोमा जानुपर्ने हुन्छ। म्यानहरूकोमा गाइड बत्ती नि देख्दैन के गर्नु। यहाँनिर चाहिँ सेलरोटी पकाउने म्यानहरू हुनुहुन्छ। यहाँनिर मेरो दिदीवाले अस्ति भ्लग स्टार्ट गर्नुहुन्छ, आज मैले गरिदिएँ। यहाँनिर मम्मी। तपाईँको नाम के हो? तपाईँको नाम के हो? मेरो नाम हेर्न सक्नुहुन्छ। तपाईँको नाम के हो? मेरो इसाराई। मेरो नाम चाहिँ मनकुमारी राई। पिठोको टिका पनि लाउनु पर्यो यतातिर। देख्छ त भिडियो हुन्छ त। यता हेर्नु न। पिठो पनि जहाँ हिँडेको रहेछ यसले चाहिँ। यो तेल चाहिँ फुकाएको छु मैले पर लगाइहाल्ला साइले गाडी मिठो छ रोटी चाहिँ। पुग्छ होला ल गाइज ल रोटी पोलेको राम्रै हो न, गानातिर पनि पोल्नु रोटी। मेरो चन्टेकै यस्तो यत्रो रोटीको केकी गाइज के हेर्न सक्नुहुन्छ। 6.5 मन हो त्यसो त म त मन हो। अनि यहाँनिर पिठो, उतानिर तेल, उतानिर अझै रोटी छ होला गाइज। लाउनु गाइज अझै यहाँनिर रोटी छ। भर्खरै चाहिँ पोल्नु थालेको होइन त। अनि गाइज यो चाहिँ बाई जुम्पी मुङ नै गाइज। अनि मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। बाई, थ्याङ्क यू फर वाचिङ।